स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 11 को इकोनोमिक्स अन्तर्गत च्याप्टर 4 मा छौं र हाम्रो टपिक छ अनइम्प्लोयमेन्ट हैन। सुरुको टपिकमा चाहिँ हामीले के डिस्कस गर्यौं त हामीले इन्डिकेटर्स अफ इकोनोमिक डेभलपमेन्टको कुरा गर्यौं। अब हामी अनइम्प्लोयमेन्टको कुरा गर्छौं। अनइम्प्लोयमेन्टको मिनिङ एन्ड टाइप्सको कुराहरु। मिनिङ एन्ड टाइप्स अफ अनइम्प्लोयमेन्ट हैन। अनइम्प्लोयमेन्ट भन्ने बित्तिकै हामीले नेपालीमा के बुझ्छौं त अनइम्प्लोयमेन्टलाई बेरोजगारी भनेर बुझ्छौं हैन। रोजगार नभएको हैन, कुनै पनि काम नगरिकन बसेको व्यक्तिलाई हामीले अनइम्प्लोयमेन्ट अथवा अनइम्प्लोयमेन्ट पर्सन भनेर भन्छौं। अनि अनइम्प्लोयमेन्ट भन्ने बित्तिकै हामीले के बुझ्छौं भन्दा काम नगरिकन बसेको भनेर बुझ्छौं। तर अनइम्प्लोयमेन्टलाई चाहिँ अर्को छुट्टै मिनिङ छ है। अनइम्प्लोयमेन्टको बेरोजगारीको चाहिँ जसले काम गर्न खोज्छ तर काम पाउँदैन भने त्यस्तो खालको प्रोसेसलाई मात्रै हामीले अनइम्प्लोयमेन्ट भन्छौं। जसले काम नै गर्न चाहदैन भने त्यो पनि एउटा अनइम्प्लोयमेन्ट हो हैन, बेरोजगार पर्सन त हो। तर मेन अनइम्प्लोयमेन्टको मिनिङ भनेको चाहिँ जसले काम गर्न खोज्छ तर काम पाइरहेको छैन। यसको डेफिनेसन चाहिँ के भन्न सकिन्छ भन्दा इट इज अ स्टेट इन व्हिच people are willing and able to work but are not getting any jobs at an existing wage rate हैन। त्यस्तो खालको व्यक्ति अथवा त्यस्तो खालको मान्छे जसले चाहिँ एकदम काम गर्नको लागि इच्छुक छ हैन, इच्छा छ उसलाई काम गर्नको लागि, तर उसले के पाइरहेको छैन त जब पाइरहेको छैन भने त्यस्तो खालको प्रोसेसलाई हामीले अनइम्प्लोयमेन्ट भनेर भन्छौं। अब अनइम्प्लोयमेन्ट चाहिँ कसरी एपियर हुन्छ त, कसरी अनइम्प्लोयमेन्टको उत्पत्ति हुन्छ त? when the supply of labor exceeds demand of labor in market unemployment appears हैन। डिमान्ड भन्दा पनि सप्लाई, लेबरहरुको सप्लाई चाहिँ धेरै भयो हैन, लेबरहरु धेरै लाग्यो भने त्यस्तो खालको प्रोसेसमा चाहिँ अनइम्प्लोयमेन्ट हुन्छ, बेरोजगारी हुन्छ भनेर भनेको छ। अब डेफिनेसन्सहरु पनि धेरै छ हैन, अनइम्प्लोयमेन्टको धेरै अर्थशास्त्रहरुले डेफिनेसन्स पनि दिनु भएको छ। अब त्यो डेफिनेसन्स अनुसार हामीले हेर्यौं भने पनि के भन्न मिल्छ त, अनइम्प्लोयमेन्ट भनेको चाहिँ एउटा पर्सन जसले चाहिँ काम गर्न इच्छुक छ तर उसले जब पाइरहेको छैन भने त्यस्तो खालको पर्सनलाई हामीले अनइम्प्लोयमेन्ट पर्सन भनेर भन्न मिल्छ। ल अब अनइम्प्लोयमेन्टको मिनिङ त कुरा भयो हैन, व्हाट इज अनइम्प्लोयमेन्टको कुराहरु त भयो। अब हामी टाइप्स अफ अनइम्प्लोयमेन्टको कुरा गर्छौं। टाइप्स अफ अनइम्प्लोयमेन्ट, बेरोजगारीका चाहिँ कस्ता खालका टाइप्सहरु हुन्छन् भनेर हेरौं। अब यो बेरोजगारीहरु चाहिँ हरेक देशमा हुन्छ है। यो एउटा देशमा हुने जस्तै डेभलप देशमा चाहिँ नहुने, डेभलपिङ देशहरुमा हुने भन्ने कुराहरु चाहिँ हुँदैन। यो चाहिँ हरेक देशमा हैन, यो ओल्ड विश्वमा चाहिँ सबैतिर बेरोजगारी भन्ने कुराहरु चाहिँ भइ नै रहेको हुन्छ हैन। जुन चाहिँ अब हेर्दै जाँदाखेरि चाहिँ डेभलप कन्ट्रीमा भन्दा डेभलपिङ कन्ट्रीमा चाहिँ धेरै हुन्छ भन्ने कुराहरु मात्रै हो, तर सबैतिर चाहिँ यो हुन्छ। अब फर्स्टमा चाहिँ के छ त, साइक्लिकल अनइम्प्लोयमेन्ट। इकोनोमिक एक्टिभिटिज भनेको के हो त, अप्स एन्ड डाउन्स हैन। इकोनोमिक एक्टिभिटिजहरु चाहिँ कहिले बढ्न सक्छ, कहिले घट्न सक्छ हैन। जस्तै अब कहिले चाहिँ गुड्स, अब सामानहरुको डिमान्डहरु कहिले धेरै हुन सक्छ, कहिले थोरै हुन सक्छ। जस्तै अब एक्जाम्पलमा के लियौं भन्दा एउटा बिजनेस अर्गनाइजेसन छ, एबीसी भन्ने एउटा बिजनेस अर्गनाइजेसन छ। अब मार्केटमा एकदम सामानको डिमान्ड धेरै भइरहेको छ, गुड्सको सामान चाहिँ एकदम धेरै भएको छ भने त्यो सामान प्रोड्युस गर्न पनि त म्यान पावर चाहियो, मान्छेहरु चाहियो हैन। त्यो मान्छेहरु चाहिसकेपछि त्यहाँ के हुन्छ त, बेरोजगारीको कुराहरु चाहिँ आउन सक्दैन हैन। किनभने मान्छेहरु धेरै चाहिरहेको छ भने त्यहाँ गएर काम गर्न सकिन्छ नि त हैन। त्यो भयो भने त अनइम्प्लोयमेन्ट हुँदैन। तर मार्केटमा सामानको भ्यालु नै छैन, सामानको डिमान्ड नै आइरहेको छैन हैन, प्रोडक्सन नै भइरहेको छैन भने प्रोडक्सन नहुने ठाउँमा इम्प्लोयमेन्ट गरेर हुन्छ त, कामदारहरु लगाएर हुन्छ त, हुँदैन नि हो।
त्यही भएर मार्केटको अप्स एन्ड डाउन्स, इकोनोमिक एक्टिभिटिजहरुको अप्स एन्ड डाउन्स भइरहेको हुन्छ। यो एक्टिभिटिजहरुले चाहिँ साइक्लिकल अनइम्प्लोइमेन्टको कुराहरु चाहिँ ल्याउँछ अथवा यसको उत्पत्ति चाहिँ गराउँछ। साइक्लिकल अनइम्प्लोइमेन्ट, बेरोजगारी। जस्तै इक्जाम्पलमा हामीले बुझियो नि यो कुराहरु हैन। जस्तै एबीसी भन्ने कम्पनीमा चाहिँ गुड्सहरु प्रोडक्सन भइरहेको छैन भने यहाँ लेबरहरु पनि कम हुन्छन् हैन, जसले गर्दा के हुन्छ त बेरोजगारीको कामहरु हुन सक्छ। अब गुड्सहरु उत्पादन नभइसकेपछि स्टाफहरुलाई पाल्न सक्छ त अर्गनाइजेसनले, स्यालेरीहरु दिइराख्न सक्छ त सक्दैन नि हो। त्यही भएर यसलाई हामीले साइक्लिकल अनइम्प्लोइमेन्ट भनेको हो। चेन्जिङ भइराख्ने हैन, सिचुएसन चेन्ज भइराख्ने कुराहरु। बी मा के छ त टेक्नोलोजिकल अनइम्प्लोइमेन्ट। अब अहिलेको मोडर्न डेज, अहिलेको मोडर्न वर्ल्डमा के भइरहेको छ त टेक्नोलोजीहरु चाहिँ एकदमै जेनेरेट भइरहेको छ। इन्भेन्सनहरु, नयाँ नयाँ इन्भेन्सनहरु भइरहेको छ हैन। मेसिनहरु, नयाँ नयाँ मेसिन, काम गर्ने मेसिनहरुको उत्पत्ति भइरहेको छ, त्यसलाई बनाइरहेका छन्। जस्तै टेक्नोलोजिकल अनइम्प्लोइमेन्टमा एउटा हामीले इक्जाम्पलमा बेस्ट इक्जाम्पल भनेको रोबोटको लिउँ ल हैन। अब अहिलेको मोडर्न बिजनेस अर्गनाइजेसनहरुमा रोबोटहरुलाई राखेर काम गराइरहेको छन्। रेस्टुरेन्टहरुमा रोबोट भइरहेको छ हैन। त्यो रोबोटले चाहिँ के गर्यो त मान्छेहरुको इकोनोमिक अथवा मान्छेहरुको कामलाई चाहिँ के गर्यो त चेन्ज गरिदियो नि। मान्छेको कामलाई रोबोटले गर्यो भनेपछि अब त्यो मान्छेहरु त जानु पर्यो निस्केर हैन, उनीहरुले काम गर्न सक्दैनन्। काम गर्न नसकिसकेपछि त्यहाँ के भयो त बेरोजगारीको कुराहरु आयो हैन। टेक्नोलोजीले चाहिँ के गर्यो त त्यहाँ नयाँ इन्भेन्सन गर्यो र अनइम्प्लोइमेन्टको त्यहाँ कुराहरु चाहिँ उत्पत्ति गरायो। त्यो कुराहरु चाहिँ हाम्रो टेक्नोलोजिकल अनइम्प्लोइमेन्टमा आउँछ। त्यसैगरी सी नम्बरमा हाम्रो सिजनल अनइम्प्लोइमेन्ट। सिजनल अनइम्प्लोइमेन्ट अथवा सिजनल बेरोजगारी भनेको चाहिँ के हो त? जस्तै हाम्रो देश नेपालमा कस्तो खालको सिजन छ त एउटा गर्मी महिना छ, एउटा जाडो महिना छ, एउटा समर सिजन, एउटा विन्टर सिजन हैन। जस्तै विन्टर सिजनमा हामीले आफ्नो डेली लाइफमा के कुराहरु गर्छौं त? जस्तै हामीले लुगा लाउनेदेखि खाने कुरामा के युज गर्छौं त? जस्तै खाने कुरामा कफीको कुराहरु युज गर्छौं हैन। त्यसपछि लाउने लुगामा ज्याकेट हैन, त्यसपछि स्वेटर हो। यस्तो खालको कुराहरुमा नि अनइम्प्लोइमेन्टहरु चाहिँ आउन सक्छ। जस्तै अब एउटा अर्गनाइजेसन अथवा एउटा संस्था छ जसले चाहिँ ज्याकेट उत्पादन गर्छ हैन। ज्याकेट उत्पादन गर्ने कम्पनी चाहिँ अब यसको कहिले यसको डिमान्डहरु आउँछ त ज्याकेटको? जाडो महिनामा आउँछ नि हैन, विन्टर सिजनमा आउँछ। विन्टर सिजनमा ज्याकेट उत्पादन गर्छ भने यसले गर्मी महिनामा के गर्छ त अब हैन? समर सिजनमा चाहिँ यसले के गर्छ त? समर सिजनमा नि मान्छेले ज्याकेटहरु त लगाउँदैनन् हैन, गर्मी हुन्छ त्यो बेलामा। ज्याकेटहरु नलगाउने भइसकेपछि अब त्यो समर सिजनमा त यसको सबै बिजनेस एक्टिभिटिजहरु त हुँदैन नि त हैन। बिजनेस एक्टिभिटिज नभइसकेपछि समर सिजनमा चाहिँ अनइम्प्लोइमेन्ट आउने भयो र फेरि विन्टर सिजनमा चाहिँ के हुने भयो त सबै कामदारहरु लाग्ने भए, सबै कामदारहरुले काम गर्ने भए। ल यस्तो खालको सिजनल अनइम्प्लोइमेन्ट पनि हुन्छ। डी नम्बरमा के छ त हाम्रो स्ट्रक्चरल अनइम्प्लोइमेन्ट। अब स्ट्रक्चरल भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दा एउटा बिजनेस अर्गनाइजेसनको स्ट्रक्चर, बिजनेसको स्ट्रक्चर। जस्तै प्रोडक्सन, डिस्ट्रिब्युसन प्रोसेस हैन, त्यसपछि मार्केटिङ हो। यस्तो खालको डिपार्टमेन्ट हुन्छ एउटा बिजनेसमा हैन। त्यो डिपार्टमेन्ट अनुसार चाहिँ अब स्ट्रक्चर अनुसार चाहिँ यहाँ अनइम्प्लोइमेन्टको कुराहरु आउन सक्छ। जस्तै अब कुनै अब प्रोडक्सनको डिपार्टमेन्टमा चाहिँ धेरै कामदारहरु छन्, धेरै म्यानेजरहरु छन् भने अब स्ट्रक्चरले चाहिँ के गर्छ त भन्दा सामानहरु, गुड्सहरुको मार्केटमा डिमान्ड आएन हैन, त्यो गुड्सहरु मार्केटमा बिकेन भने प्रोडक्सन डिपार्टमेन्टले प्रोडक्सन कम गर्छ, सामान उत्पादन गर्न कम गर्छ। सामान उत्पादन गर्न कम गरिसकेपछि त्यहाँ मान्छेहरुले काम गर्दैनन् हैन। त्यो भइसकेपछि के हुन्छ त एउटा स्ट्रक्चरल हिसाबले पनि अनइम्प्लोइमेन्टहरु चाहिँ आउँदो रहेछ हैन। बेरोजगारीको कुराहरु चाहिँ उत्पन्न हुँदो रहेछ भन्ने कुराहरु चाहिँ छ। त्यसैगरी ई नम्बरमा जाउँ। ई नम्बरमा के भनेको छ त फ्रिक्सनल अनइम्प्लोइमेन्ट। अब फ्रिक्सनल अनइम्प्लोइमेन्ट भनेको के हो त? फ्याक्ट्रीमा के हुन्छ त मेसिन र टुल्स हुन्छ हैन। कुनै एउटा फ्याक्ट्रीमा चाहिँ सामान प्रोड्युस गर्नलाई मेसिनहरु लगाएको हुन्छ, टुल्सहरु लगाएको हुन्छ। अब त्यो मेसिन र टुल्स त सधैँभरि त्यो एउटै कुरामा रहँदैन नि त। कहिले बिग्रिन सक्छ हैन, कहिले एक्सपायर हुन सक्छ, कहिले त्यो मेसिनको कुरा अब सबै रिपेयरिङ गर्न पर्ने हुन सक्छ।
त्यो रिपेयरिङ गर्ने प्रोसेसमा चाहिँ अब इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू आउँछ, जस्तै टेक्निसियनहरू हैन, मेसिन बनाउने टेक्निसियनले के गर्छ त मेसिनहरू बनाउँछ। अब फ्याक्ट्रीमा मेसिन र टुल्सहरू बिग्रिएन भने त्यसलाई रिपेयर कसले गर्ने? त्यसलाई रिपेयर गर्नु परेन। रिपेयर गर्नु नपरिसकेपछि टेक्निसियनको काम के हो त? रिपेयर गर्ने हो। फेरि उसले के भयो त त्यहाँ, अब त्यहाँ जब पाएन, उसले काम गर्ने कुराहरू भएन उसलाई। त्यो काम नगरेपछि के हुन्छ त? अनइम्प्लोइमेन्टको कुराहरू आउँछ। काम त गर्न उसले चाहेको हो हैन, तर अब मेसिन बिग्रिँदैन, टुल्स बिग्रिँदैन भने उसले के काम गर्छ त हैन? त्यो कुराहरू चाहिँ फ्रिक्सनल अनइम्प्लोइमेन्टले देखाउँछ। अब याफ नम्बरमा के छ भन्दा ओपन अनइम्प्लोइमेन्ट। ओपन अनइम्प्लोइमेन्ट, ओपन अनइम्प्लोइमेन्ट भनेको चाहिँ के हो त? एउटा व्यक्ति जसले चाहिँ उसलाई काम गर्न एकदम इच्छुक छ, उसको एकदम चाहना छ काम गर्नलाई, तर उसले त्यो एक्जिस्टिङ वेज रेटमा चाहिँ काम गर्न सकेन। जस्तै इट इज अ स्टेट वेयर persons is willing to work at existing wage rate but not getting jobs। के भनेको छ त? एक्जिस्टिङ वेज रेट भनेको जति स्यालेरी कुनै अब बिजनेसले दिन्छ त्यति स्यालेरीमा म काम गर्छु भनेर एउटा कुनै व्यक्तिले भन्छ, तर उसले जब पाउँदैन। यस्तो खालको अनइम्प्लोइमेन्टलाई चाहिँ हामीले ओपन अनइम्प्लोइमेन्ट भनेर भन्छौँ। जस्तै अब इक्जाम्पलमै हामी लिउँ न, जस्तै हामी एकजना पर्सन छौँ यहाँ हैन, एउटा बिजनेस अर्गनाइजेसनमा हामी जान्छौँ कामको लागि, भ्याकेन्सी लिएर हामी एउटा काम, हामीलाई काम दिए भनेर हामी आफ्नो सिभीहरू हैन, आफ्नो पर्सनल इन्फर्मेसनहरू लिएर जान्छौँ। तर अब उसको मन्थली स्यालेरी चाहिँ उसले 10,000 दिन्छ भन्यो हैन, हामीलाई ठिक छ, हामी 10,000 मा काम गर्छौँ भनेर भन्यो, तर अब उसले जब दिएन भने यस्तो खालको बेरोजगारीलाई चाहिँ के भन्ने त? यस्तो खालको अनइम्प्लोइमेन्टलाई के भन्ने त? ओपन अनइम्प्लोइमेन्ट भनेर भन्ने। ल बुझियो नि हैन? एकदम सिम्पल छ, हाम्रो इक्जाम्पल अनुसार हामीले हेर्दै गयौँ भने चाहिँ एकदमै सिम्पल छ यो। त्यसपछि अर्को छ जी नम्बरमा भोलुन्टरी अनइम्प्लोइमेन्ट। त्यसै गरी एच नम्बरमा छ डिस्क्रिज्ड अनइम्प्लोइमेन्ट र अर्को आई नम्बरमा छ क्वासी अनइम्प्लोइमेन्ट। अब यस्ता थुप्रै खालका बेरोजगारीका टाइप्सहरू हुन्छन्। हामीलाई मेन भनेको चाहिँ हामीलाई सोध्यो भने हामीलाई एक्जाममा पनि यो सोध्न सक्छ, इम्पोर्टेन्ट छ यो है। मेन सोध्न सक्यो, हामीलाई सोध्यो भने चाहिँ के गर्नु पर्यो त? हामीले यो एबिसी भनेर हाम्रो आइसम्म छ, यो कुराहरूलाई चाहिँ हामीले लिस्ट गरेर थोरै यसको इन्ट्रोडक्सन दियो भने हामीलाई सजिलो हुन्छ एक्जाममा। ल अब अनइम्प्लोइमेन्टको हामीले धेरै कुराहरू गर्यौँ हैन। अनइम्प्लोइमेन्टको अब के हो त? यो एउटा इट इज द रुट अफ पोभर्टी। गरिबीको लागि चाहिँ यो के हो त? एउटा जड हैन, जड जस्तै हो। अनइम्प्लोइमेन्ट भयो भने चाहिँ गरिबी ल्याउँछ भनेर चाहिँ भन्छ। ल अब अनइम्प्लोइमेन्टको टाइप्सहरू पनि हेर्यौँ हामीले हैन। अब अनइम्प्लोइमेन्ट कसरी हुन्छ त? कज अफ अनइम्प्लोइमेन्ट, बेरोजगारीहरू चाहिँ कसरी हुन सक्छन्, बेरोजगारीको उत्पत्ति कसरी हुन्छ भन्ने कुराहरू हामी हेरौँ। कजेस अफ अनइम्प्लोइमेन्ट, बेरोजगारी हुनुको मेन कारण चाहिँ के हो त? फर्स्टमा छ हाम्रो पपुलेसन ग्रोथ हैन, त्यसपछि पोभर्टी, एजुकेसन सिस्टम, त्यसै गरी अब अरू के हुन सक्छ त? ट्रेडिसनल एग्रिकल्चर, यस्तो खालको फ्याक्टरले चाहिँ अनइम्प्लोइमेन्टको उत्पत्ति गराउन सक्छ अथवा कज अफ अनइम्प्लोइमेन्टको कुराहरू चाहिँ आउन सक्छ। जस्तै अब पपुलेसन ग्रोथ भनेको के हो त? धेरै पपुलेसन हुनु। जस्तै हामी एउटा सोसाइटीमा बस्छौँ हैन, त्यो सोसाइटीमा धेरै मानिसहरू रहेछन् भने, धेरै पपुलेसन त्यसमा छ भने के हुन्छ त? त्यहाँ लेबरहरू चाहिँ धेरै हुन्छन्, तर अब धेरै लेबरहरू भए तर काम कहाँ गर्ने त? काम गर्ने ठाउँ त छैन हैन। काम गर्ने ठाउँ नभइसकेपछि पपुलेसन धेरै भयो भने पनि काम, यो अनइम्प्लोइमेन्टको चाहिँ एउटा कज हुँदो रहेछ, अनइम्प्लोइमेन्ट चाहिँ आउन सक्दो रहेछ भनेर भन्छ।
त्यसै गरी पोभर्टी भनेको चाहिँ अब के हो त, एउटा डेभलपिङ कन्ट्रीको लागि चाहिँ पोभर्टी चाहिँ एकदमै ब्याड हो, एकदम ब्याड प्रब्लम हैन। पोभर्टीलाई गरिबी पनि भन्न सकियो। अब गरिबी भइसकेपछि गरिबको लागि त के चाहन्छ त उसले, उसलाई इन्कम होस् हैन, उसको सेभिङ होस्, आम्दानी मैले गर्न सकौँ भन्ने हुन्छ उसलाई हैन। पोभर्टीले पनि के गर्छ त, अनइम्प्लोइमेन्टको कजलाई चाहिँ ल्याउँछ, अनइम्प्लोइमेन्टलाई चाहिँ उत्पत्ति गराउन सक्छ अथवा बेरोजगारी बढाउन सक्छ। त्यसपछि एजुकेसन सिस्टम छ। अब एजुकेसन सिस्टम पनि हाम्रो देश नेपालमा चाहिँ अब प्र्याक्टिकल एजुकेसन छैन हैन, साइन्टिफिक एजुकेसन छैन। अब सधैँ थ्योरी मात्रै गरेर भएन हैन, एउटा प्र्याक्टिकल एउटा स्किल भयो भने मात्रै हामीले काम गर्न सक्छौँ हैन। जस्तै अब एउटा स्टुडेन्ट चाहिँ एउटा कलेजबाट ग्रेजुएट हुँदैछ अथवा पास हुँदैछ भने उसको लागि त के चाहियो त, त्यहाँ स्किल चाहियो नि त। उसँग त नलेज मात्रै भएर भएन हैन, स्किल चाहियो। काम गर्न कसरी काम गर्नुपर्छ भनेर उसले सिक्नु पर्यो हैन। अब त्यो काम गर्नै आएन, एजुकेसन सिस्टममै गलत छ भने उसले के हुन्छ त, ऊ एउटा बेरोजगारीको फन्दामा पर्छ ल। त्यसपछि ट्रेडिसनल एग्रिकल्चर। अब ट्रेडिसनल एग्रिकल्चर भनेको हाम्रो देश नेपालमा चाहिँ धेरै अब पुराना गतिविधिहरूबाट, पुराना टुल्स टेक्निक्सहरूबाट चाहिँ हामीले एग्रिकल्चर गर्छौँ। तर अब अहिलेको मोडर्न डेजमा के हुन्छ त, धेरै टेक्नोलोजीहरू आइसकेको छ हैन। टेक्नोलोजीहरू आइसकेपछि त्यो टेक्नोलोजीहरूलाई युज गर्नु पर्यो। नयाँ टेक्नोलोजीहरूलाई युज गर्नको लागि त ओल्ड जेनेरेसन अथवा ट्रेडिसनल अप्रोचले त त्यसलाई गर्न सकिँदैन हैन। मेसिन चलाउनुको लागि त त्यो अनुसार त्यसको एजुकेटेड हुनु पर्यो, त्यसको ज्ञान हुनु पर्यो हैन। यस्तो कुराहरू चाहिँ हाम्रो ट्रेडिसनल एग्रिकल्चरमा आउँछ। र यो सबै के हो त, एउटा अनइम्प्लोइमेन्टको कज हो, अनइम्प्लोइमेन्टलाई उत्पत्ति गराउने एउटा फ्याक्टर हो ल। कजेज अफ अनइम्प्लोइमेन्टको कुराहरू पनि भयो भने त के कुराहरू गऱ्यौँ त हामीले आज। अनइम्प्लोइमेन्ट भनेको के हो त्यसको कुरा गऱ्यौँ, टाइप्स र हामीले कज अफ अनइम्प्लोइमेन्ट बेरोजगारीको कुराहरू धेरै नै हामीले गऱ्यौँ आज ल। अब यो यसको क्वेसन्सहरू चाहिँ इक्जाममा पनि सोध्न सक्छ। जस्तै वाट आर द टाइप्स अफ अनइम्प्लोइमेन्ट भनेर सोध्न सक्छ हैन। हामीले सिधै टाइप्स अफ अनइम्प्लोइमेन्ट भनेर यसरी लिस्ट गर्नुभन्दा पहिला हामीले अलिकति त्यसको मिनिङ हैन, त्यसको डेफिनेसन लेखेर त्यसपछि टाइप्स अफ अनइम्प्लोइमेन्ट लेख्दा हामीलाई धेरै राम्रो हुन्छ है त ल। यसरी नै पढ्नु होला, राम्रोसँग पढ्नु होला। कुनै पनि कन्फ्युजन भयो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यति भन्दै आजको क्लास यही हुन्छ। थ्याङ्क यू।